नमस्ते। आज चाहिँ म पनि ट्राई गर्दैछु। एकदम हेर्दा नि मिठो होला जस्तो छ। उहाँले यो मासु एकदम मेहनत गरेर पकाउनु भएको छ। म डिटेल भिडियो देखाउने छु तपाईहरुलाई। उहाँले पहिले यो मासु ल्याउनु भएको थियो, त्यसपछि तावा तताइसकेपछि तावा बेसरी तताएर चाहिँ यो छाला चाहिँ एकदम तावासँग टाँसेर राखेर पछि त्यो छाला रातो भएर चाहिँ किरा मार्न, त्यो भाइरस छालामा रोग के हुन्छ रे, भाइरस मार्नको लागि चाहिँ एकदम तताउनु भयो। त्यसपछि घोरेर, त्यसपछि धोएर, त्यसपछि फेरि पानी हालेर पकाउनु भयो। पानी हालिसकेपछि प्याजहरू काटेर हाल्नु भयो। म त त्यो पकाएर खाने होला भनेर सोचिरहेको थिएँ, हैन रहेछ। पछि मजाले उमालेपछि त्यो फेरि पानी पखाएर फेरि धोएर त्यसपछि त्यो यति पिस के टक्क टक्नी सक्ने र चाहिँ साइज काटेर त्यसपछि बल्ल बुड्न थाले। उहाँले धेरै बुड्नको लागि पनि धेरै चिजहरू चाहिँ थोपर्दो रहेछ। यो ल उहाँले भन्न सक्नुभयो। त्यसमा चाहिँ के भन्छ, तेजपत्तादेखि लिएर त्यो डल्लो सुगरदेखि लिएर अनि चिली पेपरदेखि लिएर अनि सस, विभिन्न किसिमको ससदेखि लिएर अनि पकाउँदाखेरि चाहिँ अचम्मै लाग्यो मलाई चाहिँ। मासु पकाउँदै थियो तर बेरै हालेर पकाउनु भयो। कसरी हुँदो रहेछ अब म एकचोटि चखाउँछु। बेरै हालेर पकाएर चाहिँ मासु चाहिँ, यो पोर्कको मासु यसरी पकाएर म फर्स्टचोटि खाँदैछु। चाहिँ के खाना भन्छन्? यो चाइनिज खाना हो। चाइनिज खाना हो हजुर। यसमा के जान्छन् भन्नुस् न। ओके, यो बताइदिनुस् न। इन्ग्रेडियन्ट्स यो जुन सुगर, यो ग्रीन चिली भयो। खास गरी रेड ड्राई चिली हाल्नुपर्छ। ड्राई चिली चाहिन्छ, तर तपाईले चाहिँ ग्रीन चिली युज गर्नु भएको छ। अनि यो चाहिँ करी लिफ, अनि यो जिन्जर, गार्लिक भयो। अनि यो अब त्यहाँमाथि सोसहरू यो चाहिँ खास गरी चाहिँ सोय सोस हो, तर यसको नाम चाहिँ डक सोय सोस भन्छ। डक सोय सोस। अनि यो चाहिँ ओलिभ ओइल, सोल्ट, अनि यो चाहिँ कुकिङ वाइन, यो चाहिँ रेगुलर सोय सोस, अनि यो चाहिँ बियर पनि जान्दो रहेछ है खानामा। अनि यो चाहिँ वेजिङ जिएम भन्छ नि त्यो। अनि यो खास गरी यो खाना बनाउँदाखेरि पानी नहालेर यो बियर मात्र हाल्छ कि उनीहरूको झोल चाहिँ। तर हामीले अलिकति स्ट्रङ हुन्छ होला, त्यही भएर आधी पानी हाल्ने, आधी बियर हाल्ने। आफ्नै रुम कोठामा चाहिँ विशेष गरी एकदमै उहाँ मासु र जुन चिल्लो बिनको चाहिँ खाना पकाउन सक्ने क्षमता उहाँसँग रहेको छ। त्यसैले मैले उहाँले केही कुराहरू सोध्न चाहन्छु। जस्तै तपाईँले चाहिँ यहाँ पर्क मासु पकाउनु भएको रहेछ। त्यो पकाउनको चाहिँ खासै के चाहिन्छ त्यसको लागि, र त्यसमा पकाउँदाखेरि कसरी तरिकाले पकाएर चाहिँ मिठो हुन्छ या कसरी पकायो भनेर तपाईँले केही बताइदिनुहोस् न त। हस्। अनि आज जुन हामी त्यो पोर्क चाइनिज तरिका बनाएको हो, अनि यसको नाम चाहिँ चाइनिजबाट यो भन्छ कि होङसाउरो। चाइनिजमा चाहिँ होङसाउरो भन्छ। होङसाउरो के हो भने यो अलिकति पकाउँदाखेरि धेरै पकाउनुपर्छ कि, यो टाइम लाग्छ कि यो चाहिँ। अनि पकाउँदाखेरि पकाउँदाखेरि के गर्नुपर्छ भने यो पानीमा उम्लिनुपर्छ 10 मिनट जति। पानीमा उम्लिँदाखेरि अलिकति सोल्ट, जिन्जर अनि स्क्यालेन प्याज हुन्छ नि, त्यो हरियो प्याज हालेर अलिकति सोया सस हालेर 10 मिनट जति पकाउने। अनि त्यहाँदेखि निकाल्ने, त्यो पानीहरू सबै फ्यालिदिएर अनि त्यो बाइट साइज त्यो काटेर अनि तेल हाल्ने। अनि त्यहाँदेखि सुगर हाल्नुपर्छ कि अलिकति। सुगर नहाले हुँदैन, यो सुगर हाल्नुपर्छ। सुगर नहाल्यो भने त्यो पोर्कले चाहिँ एकदम त्यो मासु गनाउँछ कि, त्यो के अरे मटी भन्छ नि, त्यो मासुको त्यो रेड गनाउँछ कि, त्यो ब्लडहरू गनाउँछ। त्यही भएर त्यो सुगर हालेपछि सबै त्यो गनाउनेहरू सबै त्यो डिस्ट्रोय गर्छ कि। अनि सोया सस, त्यो हाल्ने चिजहरू सबै धेरै त्यो इन्ग्रेडियन्ट छ योमा। सुगर, सोया सस, डक सोया सस एकचोटि चलाउने, अलिकति त्यो तेजपत्ता जिएम भन्छ कि उसले, त्यो जिएम अनि सोल्ट
अनि त्यो पकाउँदाखेरि स्पेसली के हाल्नुपर्छ भने पकाउँदाखेरि त्यो पानी हाल्नु हुँदैन कि सबै बियर हाल्नुपर्छ पकाउँदाखेरि बियर हाल्नुपर्ने त्यो पानी पानी हाल्नु नहुने पानी नहालेर बियर हाल्यो भने अलिक मिठो हुन्छ कि ओ अनि हामीले चाहिँ चाइनिजहरूले त सबै बियर हाल्छ पानी हाल्दैन हामीले चाहिँ आधी पानी हाल्ने आधी बियर हाल्ने सबै बियर हाल्यो भने अलिक स्ट्रङ हुन्छ कि हजुर बच्चाहरूले खानु मिल्दैन धेरै हाल्यो भने त्यही भएर आधी पानी हाल्ने आधी बियर हाल्ने अनि पकाउँदाखेरि 45 मिनटसम्म पकाउनु पर्छ यो अहिले चाहिँ खाने हो अनि यो चाहिँ भेजिटेबल हो स्क्यालेन फ्राई हो यो चाहिँ भेजिटेबल फ्रेन्च फ्राई स्क्यालेन हो स्क्यालन त्यो हरियो प्याज अनि यो चाहिँ बिफ सुप हो बिफ सुप अनि यो चाहिँ राइस भात सँगै खानुपर्छ अनि यो चाहिँ फ्रुट चेरी भन्छ यसले चेरी अनि अब यो चाहिँ टेस्ट गरौँ अब टेस्ट गर्नु न अब यो मिठो हुन्छ कि छैन कस्तो रहेछ एकदम मिठो छ बिफ सुप यो चाहिँ बिफ सुप चाइनिज खाना बनाउँदै अलिकति तेल चाहिँ धेरै जान्छ कि त्यो अलिक हेल्दी हुँदैन त्यो अलिक मलाई नमजा लाग्छ कि खासमा मैले खाना बनाउँदाखेरि तेल थोरै हाल्छ चिल्ली चाहिँ मिठो हुँदैन खास तेल धेरै भएपछि खाना नि रोकिन्छ तर स्वास्थ्यले नि राम्रो होइन नि बियरमा बनाएको खाना बियरमा पकाएको यो खाना एकदम मिठो लाग्छ कि चाइनिज खानामा बेस्ट हो यो एकदम